साथीहरु मेरो च्यानलमा र यस नयाँ भिडियोमा तपाईहरुलाई स्वागत छ। आज म तपाईहरुलाई आफ्नो मोबाइलबाट युट्युब थम्बनेल कसरी बनाउने यस विषयमा रहेर म तपाईहरुलाई जानकारी दिनेछु। तपाईहरुले आफ्नो भिडियोहरुमा थम्बनेल बनाएर राख्नु भएको छ कि छैन, सेट गर्नु भएको छ कि छैन। यदि तपाईहरुले आफ्नो भिडियोहरुमा थम्बनेल सेट गर्नु भएको छैन भने, राख्नु भएको छैन भने तपाईले यहाँनिर सबभन्दा ठूलो मिस्टेक यहाँनिर गरिरहनु भएको छ। किनभने युट्युब थम्बनेलले यस्तो इम्पोर्टेन्ट रोल खेलेको हुन्छ। तपाईको भिडियो हेर्ने भनेकै थम्बनेलबाट हो। थम्बनेलले गर्दा भन्दा तपाईको भिडियोहरुमा धेरै भ्युज आउने, थम्बनेलले गर्दा भन्दा नै तपाईको छोटो समयमा नै युट्युब च्यानल ग्रो हुने, छोटो समयमा नै तपाईको युट्युब च्यानल मोनेटाइजेसन हुने यस्तो इम्पोर्टेन्ट भूमिका निभाएको हुन्छ थम्बनेलले। त्यही भएर तपाईहरुले आफ्नो भिडियोहरुमा थम्बनेल लगाउन एकदमै जरुरी रहेको छ, इम्पोर्टेन्ट रहेको छ। तपाईहरुले अहिलेसम्म आफ्नो भिडियोहरुमा थम्बनेल बनाएर राख्नु भएको छैन भने, सेट गर्नु भएको छैन भने अहिले नै सुरु गरिहाल्नुस्। त्यसपछि तपाईहरुले थाहा पाउन सक्नुहुनेछ युट्युब थम्बनेलले यस्तो इम्पोर्टेन्ट रोल खेल्दो रहेछ, यस्तो इम्पोर्टेन्ट रहेछ भनेर तपाईले पनि तुलना गर्न सक्नुहुन्छ। पहिले तपाईको भिडियोमा थम्बनेल नराख्दा र अहिले राख्दाको के फरक पाउनुहुन्छ, के भिन्नता पाउनुहुन्छ। तपाईले एकचोटी आफ्नो भिडियोहरुमा थम्बनेल बनाएर सेट गर्न सुरु गरिहाल्नुस्। त्यसपछि तपाईको भिडियोमा यस्तो कमालको भ्यू आउनेछ, यस्तो कमालको तपाईको सब्स्क्राइब बढ्नेछ, तपाईले आफै थाहा पाउन सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा मैले प्रत्येक भिडियोहरुमा थम्बनेल बनाएर सेट गर्ने गरेको छु। पहिले भन्दा मेरो धेरै चेन्ज आएको छ। अहिले थम्बनेल बनाएर लगाउँदा र नलगाउँदामा मैले धेरै भिन्नता पाएको छु। थम्बनेल बनाउँदा मेरो अलि धेरै भ्युज आउने गरेको छ, धेरै सब्स्क्राइब बढ्न सुरु गरेको छ, वाच टाइम पनि बढ्न सुरु गरेको छ। त्यही भएर मैले आफ्नो व्यापारमा लागू गरेको चिज तपाईमा बाट्न खोजेको हो। तपाईहरु कुनै पनि काममा सक्सेसफुल हुनलाई हामीले मेहनत गर्नुपर्ने हुन्छ। त्यही भएर कुनै पनि काम सिक्नलाई तपाईले मेहनत गरेर धैर्य गरेर हेर्नुस्। तपाईहरुले पनि थम्बनेल बनाउन सिक्नु छ भने धैर्य गरेर कुनै स्किप नगरिन यो भिडियोलाई हेर्नुस्। त्यसपछि तपाईहरुले आफ्नो मोबाइलबाट सजिलैसँग युट्युब थम्बनेल बनाउन सक्नुहुन्छ र तपाईले सजिलैसँग सेट गर्न सक्नुहुन्छ। के तपाईहरुले पनि आफ्नो मोबाइलबाट युट्युब थम्बनेल बनाउन चाहनुहुन्छ र यस विषयमा सिक्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नु होला। विषयवस्तु सुरु गर्नु भन्दा पहिले तपाईहरु मेरो च्यानलमा पहिलोचोटी भिजिट गर्दै हुनुहुन्छ भने यस भिडियोलाई एक लाइक र मेरो च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने एक सब्स्क्राइब गरी बेल आइकनलाई टच गरेर अल नोटिफिकेसन गर्नु होला। किनकि आउँदो दिनहरुमा यस्तै खालका भिडियोहरु मैले ल्याउँदा, मैले अपलोड गर्दा तपाईहरुले सजिलैसँग पाउन सक्नुहुन्छ। अब लागौ ढिला नगरी विषयवस्तुतिर। आफ्नो मोबाइलबाट युट्युब थम्बनेल बनाउनलाई सबैभन्दा पहिले आफ्नो मोबाइलको होम स्क्रिनमा जानु होला। होम स्क्रिनमा गइसकेपछि तपाईको मोबाइलको होम स्क्रिनमा प्ले स्टोर होला, जस्ट सिम्पली त्यसमा एकचोटी टच गर्नु होला। टच गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेको देख्न सक्नुहुन्छ। मेरो मोबाइलको होम स्क्रिनमा सर्च एप्स भनेर लेखेको छ। जस्ट सिम्पली हामीले यहाँनिर पिक्सल ल्याब भनेर सर्च गर्नुपर्ने हुन्छ। PIXELLAB यति टाइप गरिसकेपछि जस्ट सिम्पली सर्च गरिदिनु होला। सर्च गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा डाइरेक्ट पिक्सल ल्याब भनेर आइसकेको छ। यहाँनिर देख्न सक्नुहुन्छ पिक्चर एडिटर भनेर आएको छ। तपाईले पिक्सल ल्याब भनेर सर्च गर्नु होला। त्यसपछि यो खालको तपाईको एप्स आउनेछ। तपाईले यसैलाई नै तपाईले डाउनलोड गर्नु होला, इन्स्टल गर्नु होला। इन्स्टल गरिसकेपछि यहाँनिर आफ्नो मोबाइलको होम स्क्रिनमा जानु होला। होम स्क्रिनमा आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा पिक्सल ल्याब भनेर आइसकेको छ। जस्ट सिम्पली यसमा एकचोटी टच गर्नु होला। टच गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेको देख्न सक्नुहुन्छ। मेरो मोबाइलको होम स्क्रिनमा पिक्सल ल्याब ओपन भइसकेको छ। ओपन भइसकेपछि अब हामीले कलर सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यो कलर सिलेक्ट गर्नलाई जस्ट सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ यिनीहरुमा तपाईले टच गर्नुपर्ने हुन्छ। तपाईले एकचोटी टच गर्नुस्, यहाँनिर अटोमेटिक कलर चेन्ज भइहाल्छ। तपाईले कस्तो कलर मन पर्छ तपाईले यहाँनिरबाट पनि सिलेक्ट गर्न सक्नुहुन्छ। र अर्को तरिका रहेको छ, यहाँनिर देख्न सक्नुहुन्छ तलपट्टि यसमा एकचोटी टच गर्नु होला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ लेफ्ट साइडमा यो कलर भनेर लेखेको छ, यसमा एकचोटी टच गर्नु होला। कलरमा टच गरिसकेपछि यहाँनिर पनि तपाईले दुई तरिकाबाट तपाईले कलर सिलेक्ट गर्न सक्नुहुन्छ। कलर भनेर लेखेको छ र अर्को तरिका ग्रेडियन्ट भनेर लेखेको छ। तपाईले ग्रेडियन्टमा एकचोटी टच गर्नु होला। टच गरिसकेपछि यहाँनिर तपाईले आफ्नो मन परेको कलर सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ व्हाइटमा एकचोटी टच गरे म तपाईलाई यहाँनिर देखाउन गइरहेको छु। तपाईले कुन कलर मन पर्छ तपाईले त्यो सिलेक्ट गर्नु होला। मैले जस्ट सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ व्हाइटमा एकचोटी टच गरे। कलर सिलेक्ट गरिसकेपछि अब हामीले थम्बनेल साइज सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यो थम्बनेल साइज सिलेक्ट गर्नलाई लेफ्ट साइडमा देख्न सक्नुहुन्छ थ्री डट लाइनमा एकचोटी टच गर्नु होला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको इन्टरफेस खुलेको देख्न सक्नुहुन्छ। धेरै खालका अप्सनहरु देख्न सक्नुहुन्छ। युज इमेज, फुल स्क्रिन, युज इमेज फ्रम क्यामेरा,
एक्सपोर्ट इमेज साइज भनेर लेखेको छ। इमेज साइजमा एकचोटि टच गर्नु होला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ कस्टम भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ। टच गरिसकेपछि अब हामीले युट्युब थम्बनेल सिलेक्ट गर्नुपर्ने हुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ युट्युब थम्बनेल भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नु होला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ हाम्रो युट्युब थम्बनेलको साइज आइसकेको छ 1280 720। त्यसपछि अब हामीले ओके गरिदिनु पर्ने हुन्छ। यहाँनिर तपाईँले ओके गरिदिनु होला। ओके गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा थम्बनेलको साइज आइसकेको छ। हामीले युट्युब थम्बनेलको साइज सिलेक्ट गर्नुपर्ने एकदमै इम्पोर्टेन्ट रहेको छ। तपाईँले थम्बनेल साइज सिलेक्ट गर्नु होला। थम्बनेल साइज सिलेक्ट गरिसकेपछि अब हामीले यो न्यू टेक्स्टलाई हामीले हटाउनु पर्ने हुन्छ। यो हटाउनलाई लेफ्ट साइडमा देख्न सक्नुहुन्छ यो डिलिट अप्सनमा एकचोटि टच गर्नु होला। टच गरिसकेपछि हामीले देख्न सक्नुहुन्छ ओके भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नु होला। टच गरिसकेपछि हामीले सजिलैसँग न्यू टेक्स्टलाई हटाइसकेका छौँ। अब हामीले अर्को टेक्स्ट ल्याउनु पर्ने हुन्छ। त्यो टेक्स्ट ल्याउनलाई यहाँनिर देख्न सक्नुहुन्छ प्लस बटनमा लेफ्ट साइडमा रहेको छ, यसमा एकचोटि टच गर्नु होला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ टेक्स्ट भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नु होला। टच गरिसकेपछि यहाँनिर न्यू टेक्स्ट भनेर आइसकेको छ। अब हामीले यसलाई डबल ट्याप गर्नुपर्ने हुन्छ। डबल ट्याप गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ अगाडिपट्टि आइसकेको छ। न्यू टेक्स्टलाई हामीले हटाउनु पर्ने हुन्छ। हटाइसकेपछि अब हामीले टाइप गर्नुपर्ने हुन्छ। हाम्रो भिडियोले भन्न खोजेको के हो र त्यो तपाईँले लेख्नु होला। म तपाईँलाई यहाँनिर देखाउन गइरहेको छु आफ्नो MOBIL मोबाइल बाट यति टाइप गरिसकेपछि जस्ट सिम्पली ओके गरिदिनु होला। ओके गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो यहाँनिर आफ्नो मोबाइलबाट भनेर आइसकेको छ। यति आइसकेपछि अब हामीले यसको साइज सिलेक्ट गर्नुपर्ने हुन्छ। साइज सिलेक्ट गर्नलाई जस्ट सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ ए भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नु होला। टच गरिसकेपछि यहाँनिर धेरै खालका अप्सनहरू देख्न सक्नुहुन्छ तलपट्टि। तपाईँले लेफ्ट साइडतिर स्लाइस गर्नु होला, थोरै सार्नु होला। सारिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ साइज भनेर आएको छ, यसमा एकचोटि टच गर्नु होला। टच गरिसकेपछि तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ लेफ्टमा देख्न सक्नुहुन्छ माइनस, राइटमा देख्न सक्नुहुन्छ प्लस। तपाईँले कस्तो खालको मनपर्छ, कति साइज मनपर्छ तपाईँले यहाँनिर प्लस माइनस गरेर तपाईँले बनाउन सक्नुहुन्छ। मैले यहाँनिर प्लस गरिरहेको छु। मेरो टेक्स्ट यहाँनिर ठुलो साइजको भइसकेको छ। भइसकेपछि अब हामीले यसको फन्ट साइज हामीले सिलेक्ट गर्नुपर्ने हुन्छ। फन्ट साइज सिलेक्ट गर्नलाई जस्ट सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ लेफ्ट साइडतिर तपाईँले स्लाइड गर्नु होला। स्लाइड गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले दुई तरिकाबाट तपाईँले यहाँनिर फन्ट साइज सिलेक्ट गर्न सक्नुहुन्छ। तपाईँले एबी फन्ट अनि बी फन्ट भनेर लेखेको छ। एबीमा एकचोटि टच भयो भने यहाँनिर तपाईँले यस्तो खालको फन्टहरू सिलेक्ट गर्न सक्नुहुन्छ। मैले अब अर्को फन्ट युज गर्न गएको छु। जस्ट सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ बीमा मैले एकचोटि टच गरेँ। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ जस्ट सिम्पली यसमा मैले एकचोटि टच गरेँ। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको स्क्रिनमा ठुलो साइजको भइसकेको छ, मोटो साइज फन्ट भइसकेको छ। टेक्स्ट फन्ट सिलेक्ट गरिसकेपछि अब हामीले कलर सिलेक्ट गर्नुपर्ने हुन्छ। कलर सिलेक्ट गर्नलाई सबभन्दा तलपट्टि देख्न सक्नुहुन्छ कलर भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नु होला। टच गरिसकेपछि तपाईँले कस्तो खालको कलर मनपर्छ त्यो तपाईँले सिलेक्ट गर्नु होला। जस्ट सिम्पली मैले यसमा एकचोटि टच गरेँ, यस्तो कलरको आयो। तपाईँले कस्तो कलर मनपर्छ तपाईँले त्यस्तै सिलेक्ट गर्नु होला। यस्तो पनि राख्न सक्नुहुन्छ। मैले पनि यस्तै राखेँ। राखिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर राइट चिन्हमा एकचोटि टच गर्नु होला। टच गरिसकेपछि अझै हामीले लेख्नु पर्ने हुन्छ टेक्स्ट। टेक्स्ट लेख्नलाई यहाँनिर प्लस बटनमा एकचोटि टच गर्नु होला। टच गरिसकेपछि टेक्स्ट भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुपर्ने हुन्छ। टच गरिसकेपछि अब हामीले न्यू टेक्स्टमा डबल ट्याप गर्नुपर्ने हुन्छ। डबल ट्याप गरिसकेपछि अब हामीले लेख्नु पर्ने हुन्छ युट्युब थम्बनेल YOUTUBE स्पेस थम्बनेल THUMBNAIL। यति टाइप गरिसकेपछि जस्ट सिम्पली यहाँनिर ओके भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नु होला। ओके गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर आइसकेको छ। अब हामीले यसको साइज बढाउनु पर्ने हुन्छ। साइज बढाउनलाई सबभन्दा तलपट्टि देख्न सक्नुहुन्छ साइज भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नु होला। टच गरिसकेपछि तपाईँले साइज बढाउन सक्नुहुन्छ। कति तपाईँले साइज बढाउन चाहनुहुन्छ त्यति नै गर्नु होला। गरिसकेपछि अब हामीले फन्ट साइज सिलेक्ट गर्नुपर्ने हुन्छ। त्यसको लागि तलपट्टि देख्न सक्नुहुन्छ तपाईँले एबी फन्टमा गएर पनि सिलेक्ट गर्न सक्नुहुन्छ। म बी फन्टलाई सिलेक्ट गर्छु किनकि मैले सधैँ यसलाई नै युज गर्छु, त्यही भएर जस्ट सिम्पली बीमा एकचोटि टच गरेँ। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ बीमा एकचोटि टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोटो फन्ट भइसकेको छ, बिग फन्ट भइसकेको छ। भइसकेपछि अब यसको कलर सिलेक्ट गर्नुपर्ने हुन्छ। कलर सिलेक्ट गर्नलाई जस्ट सिम्पली तलपट्टि आउनु होला। आइसकेपछि कलर भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नु होला। टच गरिसकेपछि कस्तो खालको कलर मनपर्छ तपाईँले यहाँनिर सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ
मैले व्हाइट कलर सिलेक्ट गरेँ। सिलेक्ट गरिसकेपछि अब हामीले ब्याकग्राउन्ड कलर कसरी राख्ने र त्यो पनि म तपाईँलाई जानकारी दिन गएको छु। तपाईँले भिडियो हेर्नुहोस्, राम्रोसँग हेर्नुहोस्, तर लामो हुनेछ भिडियो, तर राम्रोसँग सिक्न सक्नुहुनेछ। ब्याकग्राउन्ड कलर कसरी राख्ने त्यो पनि सिकाउन गइरहेको छु। जस्ट सिम्पली लेफ्ट साइडतिर तपाईँले स्लाइड गर्नुहोला। स्लाइड गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ ब्याकग्राउन्ड भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ एउटा सेटिङ इनेबल भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि थोरै स्क्रल डाउन आउनुहोला। स्क्रल डाउन आइसकेपछि अब हामीले यो ब्याकग्राउन्डको साइज बढाउन सक्छौँ। हामीले लेफ्टको बढाउनलाई यहाँनिर देख्न सक्नुहुन्छ लेफ्ट पेन्डिङ भनेर लेखेको छ। तपाईँले प्लस बत्ती तपाईँले सार्नु भने यहाँनिर लेफ्ट साइडको यहाँनिर साइज बढिहाल्छ। बढिसकेपछि अब राइट साइडको बढाउनलाई तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ राइट पेन्डिङ भनेर लेखेको छ, तपाईँले यसरी बढाउन सक्नुहुन्छ। ब्याकग्राउन्डको लेफ्ट राइट यहाँनिर हामीले साइज बढाउन सिकिसकेपछि अब अप डाउनको हामीले सिक्नेछौँ। जस्ट सिम्पली थोरै स्क्रल डाउन आउनलाई। स्क्रल डाउन आइसकेपछि टप पेन्डिङ भनेर लेखेको छ, यहाँनिर तपाईँले लेफ्ट राइट गरेर तपाईँले बढाउन सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ, तपाईँले यसरी गर्नुहोला। अब तल डाउनपट्टिको बटम पेन्डिङ भनेर लेखेको छ, यहाँनिर तपाईँले यसरी तपाईँले बढाउन सक्नुहुन्छ। तपाईँले कस्तो मनपर्छ त्यस्तै गर्नुहोला। अब गरिसकेपछि तपाईँले लेफ्ट राइटको यहाँनिर देख्न सक्नुहुन्छ। यसको तपाईँले गोलो बनाउन चाहनुहुन्छ भने यहाँनिर रेडियस भनेर लेखेको छ, तपाईँले यसरी तपाईँले प्लसतिर जानुभयो भने यस्तो हुन्छ, माइनसतिर जानुभयो भने यस्तो हुन्छ। तपाईँले कस्तो खालको मनपर्छ त्यस्तै बनाउनलाई मैले यस्तो खालको बनाउन चाहेँ। तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको भइसकेको छ। अझै मैले लेख्नु पर्ने हुन्छ। लेख्नलाई जस्ट सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ लेफ्ट साइडमा रहेको छ प्लस बटनमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि टेक्स्ट भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नुहोला। टच गरिसकेपछि तलपट्टि आइसकेको छ न्यू टेक्स्ट भनेर लेखेको छ, यसमा डबल ट्याप गरिदिनु होला। डबल ट्याप गरिसकेपछि अब न्यू टेक्स्टलाई हटाउनु पर्ने हुन्छ। हटाइसकेपछि अब हामीले के टाइप गर्नुपर्ने हो त्यो टाइप गर्नुपर्ने हुन्छ। आफ्नो मोबाइलबाट युट्युब थम्बनेल त मैले लेखिसकेँ, टाइप गरिसकेँ। टाइप गरिसकेपछि अब मैले यहाँनिर लेख्नु पर्ने हुन्छ बनाउन। सिक्नुहोस्, सिक्नुहोस्। यति टाइप गरिसकेपछि ओके गरिदिनु होला। ओके गरिसकेपछि यहाँनिर आइसकेको छ। अब हामीले यसको साइज बढाउनु पर्ने हुन्छ। साइज बढाउनलाई जस्ट सिम्पली यहाँनिर तपाईँले प्लसपट्टि लानुपर्ने हुन्छ। लगाइसकेपछि अब हामीले यहाँनिर राइट चिन्हमा एकचोटि टच गर्नुपर्ने हुन्छ। अब हामीले फन्ट साइज सिलेक्ट गर्नुपर्ने हुन्छ। म तपाईँहरूलाई एबीबाट पनि तपाईँले सिकाउन गइरहेको छु। जस्ट सिम्पली एबी फन्टमा एकचोटि टच गर्नु होला। टच गरिसकेपछि यहाँनिर धेरै खालका फन्टहरू देख्न सक्नुहुन्छ। तपाईँले कस्तो मनपर्छ त्यही तपाईँले सिलेक्ट गर्नु होला। मैले यहाँनिर देख्न सक्नुहुन्छ सुरुमा टच गऱ्यो भने यस्तो खालको फन्ट आइसकेको छ। सेकेन्डमा टच गऱ्यो भने यस्तो खालको फन्ट आइसकेको छ। लास्टमा यहाँनिर देख्न सक्नुहुन्छ मैले यसलाई सिलेक्ट गर्न चाहेँ। यसलाई सिलेक्ट गर्न चाहेँ र ओके गरिदिएँ। ओके गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ प्रोपर फन्ट साइज आइसकेको छ। आइसकेपछि अब हामीले यसको कलर सिलेक्ट गर्नुपर्ने हुन्छ। कलर सिलेक्ट गर्नलाई सबभन्दा तलपट्टि देख्न सक्नुहुन्छ कलर भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नु होला। टच गरिसकेपछि अब हामीले कस्तो खालको कलर राख्ने त जस्ट सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ यस्तो खालको कलर, कस्तो खालको कलर मनपर्छ त्यस्तै खालको तपाईँले सिलेक्ट गर्नु होला। मैले यहाँनिर यस्तो खालको कलर राख्न चाहेँ। अब राखिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ ओके भनेर लेखेको छ। तपाईँले यहाँनिर राइट चिन्हमा एकचोटि टच गर्नु होला। राइट चिन्हमा टच गरिसकेपछि अब हामीले लेख्नेको काम त सकियो लगभग। अब हामीले फोटो राख्नुपर्ने हुन्छ। त्यो फोटो सिलेक्ट गर्नलाई जस्ट सिम्पली अब हामीले यहाँनिर देख्न सक्नुहुन्छ यो प्लस बटनमा एकचोटि टच गर्नु होला। टच गरिसकेपछि अब यहाँनिर देख्न सक्नुहुन्छ धेरै खालका अप्सनहरू देख्न सक्नुहुन्छ। यहाँनिर फर्म ग्यालेरी भनेर लेखेको छ, यसमा एकचोटि टच गर्नु होला। टच गरिसकेपछि यस्तो खालको इन्टरफेस खोलेको होला तपाईँको मोबाइलको होम स्क्रिनमा। यहाँनिर देख्न सक्नुहुन्छ लेफ्ट साइडमा 3 डट लाइनमा एकचोटि टच गर्नु होला। टच गरिसकेपछि ग्यालेरीमा जानु होला। ग्यालेरीमा गइसकेपछि अब हामीले आफ्नो फोटो ब्याकग्राउन्ड हटाएको फोटो ल्याउनु पर्ने हुन्छ। जस्ट सिम्पल तपाईँले त्यो सिलेक्ट गर्नु होला। ग्यालेरीमा टच गरिसकेपछि यहाँनिर डाउनलोडमा टच गरेँ। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मैले यो फोटोलाई सिलेक्ट गरेँ। सिलेक्ट गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा यहाँनिर आइसकेको छ। आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ लेफ्ट साइडमा देख्न सक्नुहुन्छ यसमा राइट चिन्हमा एकचोटि टच गर्नुपर्ने हुन्छ। टच गरिसकेपछि यहाँनिर आइसकेको छ मेरो मोबाइलको होम स्क्रिनमा। तपाईँहरूले आफ्नो फोटोको ब्याकग्राउन्ड सिन हटाउन चाहनुहुन्छ भने मैले भिडियो बनाइसकेको छु। म तपाईँहरूलाई आई बटन, एन्ड स्क्रिन र डिस्क्रिप्सन बक्समा राखिदिनेछु। तपाईँले त्यहाँनिर गएर हेर्न सक्नुहुन्छ। म तपाईँलाई यही भिडियोबाट सिकाउने छु ब्याकग्राउन्ड सिन कसरी हटाउने, त्यो पनि तपाईँले वेट गर्दै गर्नु होला। यो फोटोलाई तपाईँले लेफ्ट राइटमा जता पनि राख्न सक्नुहुन्छ। तपाईँले यता पनि राख्न सक्नुहुन्छ, यता पनि राख्न सक्नुहुन्छ। तपाईँले यो फोटोलाई लेफ्ट राइटमा पनि फर्काउन सक्नुहुन्छ। मैले आफ्नो फोटोलाई राइट साइडमा नै राख्न चाहेँ। राखिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले कति साइज बनाउन चाहनुहुन्छ तपाईँले बनाउनु होला। बनाइसकेपछि अब हामीले युट्युबको यहाँनिर लोगो ल्याउनु पर्ने हुन्छ। युट्युबको लोगो ल्याउनलाई जस्ट सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ प्लस बटनमा टच गर्नु होला। टच गरिसकेपछि फर्म ग्यालेरी भनेर लेखेको छ, यसमा एकचोटि
एकचोटी टच गर्नु होला। टच गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेको देख्न सक्नुहुन्छ। तपाईले अब यहाँनिर युट्युबको लोगो चिन्ह ल्याउनु पर्ने हुन्छ। जस्ट सिम्पली यसमा एकचोटी टच गरे। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ सिलेक्ट भनेर लेखेको छ, यसमा एकचोटी टच गर्नु होला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ डाउनपट्टि यो राइट चिन्हमा एकचोटी टच गर्नु होला। टच गरिसकेपछि यहाँनिर आइसकेको छ। अब यसको साइज हामीले सानो गर्नुपर्ने हुन्छ, एकदमै स्मलमा बनाइसकेपछि हामीले यहाँनिर प्रोपर तरिकाले राख्नुपर्ने हुन्छ। यहाँनिर मैले जस्ट सिम्पली यस्तो तरिकाले राखेँ, तपाईले पनि यसरी प्रोपर तरिकाले मिलाएर राख्नु होला। राखिसकेपछि अब म तपाईलाई पिक्चर ल्याबको अन्य जानकारी पनि दिनेछु र ब्याकग्राउन्ड सेन कसरी हटाउने त्यो पनि जानकारी दिनेछु। तपाईले भिडियोलाई राम्रोसँग हेर्नु होला, अन्तिमसम्म हेर्नु होला। र अब हामीले यति गरिसकेपछि लगभग हाम्रो युट्युब थम्बनेलको काम सकियो। युट्युब थम्बनेलको काम सकिएपछि अब यो फोटोलाई राइट साइडतिर कसरी फर्काउने त्यो पनि जानकारी दिन गएको छु। जस्ट सिम्पली म आफ्नो यहाँनिर प्लस बटनमा गइसकेपछि फर्म ग्यालेरीमा गइसकेपछि अब यहाँनिर देख्न सक्नुहुन्छ लेफ्ट साइडमा 3 डट लाइनमा एकचोटी टच गरे, ग्यालेरीमा टच गरे। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मैले डाउनलोडमा एकचोटी टच गरे। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ फोटोलाई सिलेक्ट गर्नुपर्ने छ, एकचोटी टच गरे। टच गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेको देख्न सक्नुहुन्छ। अब हामीले यो फोटोलाई राइट साइडतिर फर्काउनु पर्ने हुन्छ। फर्काउनलाई जस्ट सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ यसमा एकचोटी टच गर्नु होला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ राइट साइडतिर फर्किसकेको छ। अब हामीले तलपट्टि गर्न सक्छौँ। यहाँनिर देख्न सक्नुहुन्छ तल फन्टहरू तपाईले सिलेक्ट गर्न सक्नुहुन्छ। यहाँनिर देख्न सक्नुहुन्छ यसमा एकचोटी टच गर्नु भने यस्तो आउँछ है। यहाँनिर देख्न सक्नुहुन्छ तलमाथि तपाईले दुवै तरिका बनाउन सक्नुहुन्छ। त्यसपछि तपाईहरुले यहाँनिर देख्न सक्नुहुन्छ यसलाई पनि युज गर्न सक्नुहुन्छ। तपाईले कतातिर फर्काउन चाहनुहुन्छ यहाँनिर देख्न सक्नुहुन्छ यस्तो तपाईले जस्तो खालको बनाउन चाहनुहुन्छ त्यही बनाउन होला। अब म तपाईलाई यहाँनिर देख्न सक्नुहुन्छ यसलाई अगाडि लिन गएको छु। राइट साइडमा एकचोटी टच गर्नु होला। टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यहाँनिर आइसकेको छ। अब यसलाई हटाइदिन्छु, म डिलिट गरिदिए। गरिसकेपछि अब मैले यसलाई अब यहाँनिर लेफ्ट साइडमा राख्न चाहे टेक्स्टलाई यतातिर सारिदिए। सारिसकेपछि अब यहाँनिर देख्न सक्नुहुन्छ म तपाईले प्रोपर तरिकाले मिलाएर देखाउन गएको छु। यहाँनिर देख्न सक्नुहुन्छ यसको साइज मैले थोरै तलतिर सानो गरिदिए। यहाँनिर देख्न सक्नुहुन्छ यसमा यति साइज गरिसकेपछि अब यसलाई हामीले सार्नु पर्ने हुन्छ यतातिर। यहाँनिर देख्न सक्नुहुन्छ तपाईहरुले यसरी आफ्नो पिक्चर ल्याबबाट सजिलैसँग युट्युब थम्बनेलहरु बनाउन सक्नुहुन्छ र कस्टमाइजेसन गर्न सक्नुहुन्छ। युट्युब थम्बनेलको काम सकिएपछि म तपाईलाई आफ्नो फोटोको ब्याकग्राउन्ड सिन कसरी हटाउने त्यो थोरै जानकारी दिन गएको छु। आफ्नो मोबाइलको होम स्क्रिनमा आउनु होला। होम स्क्रिनमा आइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ क्रोम ब्राउजरमा एकचोटी टच गर्नु होला। टच गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेको देख्न सक्नुहुन्छ। मेरो मोबाइलको होम स्क्रिनमा सर्च अर टाइप URL भनेर लेखेको छ, यसमा एकचोटी टच गर्नु होला। टच गरिसकेपछि हामीले यहाँनिर टाइप गर्नुपर्ने हुन्छ BG रिमुभ REMOVE। यति टाइप गरिसकेपछि जस्ट सिम्पली यहाँनिर तलपट्टि राइट चिन्हमा एकचोटी सर्च गरिदिनु होला। सर्च गरिसकेपछि यहाँनिर सुरुमै आइसकेको छ BG रिमुभ भनेर तपाईले यसैलाई नै सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि जस्ट सिम्पली यसमा एकचोटी टच गर्नु होला। सर्च गरिसकेपछि यहाँनिर यस्तो खालको इन्टरफेस खुलेको देख्न सक्नुहुन्छ। मेरो मोबाइलको होम स्क्रिनमा तपाईको मोबाइलको होम स्क्रिनमा पनि यस्तै खालको इन्टरफेस खुलेको देख्न सक्नुहुन्छ। अपलोड इमेज भनेर लेखेको छ, यसमा एकचोटी टच गर्नु होला। टच गरिसकेपछि यस्तो खालको इन्टरफेस खुलेको देख्न सक्नुहुन्छ। यहाँनिर सिलेक्ट एन इमेज भनेर लेखेको छ, तपाई ब्राउजरमा एकचोटी टच गर्नु होला। ब्राउजरमा टच गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ लेफ्ट साइडमा 3 डट लाइनमा एकचोटी टच गर्नु होला। टच गरिसकेपछि आफ्नो ग्यालेरीमा जानु होला। ग्यालेरीमा गइसकेपछि तपाईले आफ्नो फोटोहरु सिलेक्ट गर्नुपर्ने हुन्छ। तपाईले कुन फोटोलाई तपाईले आफ्नो फोटोको ब्याकग्राउन्ड सिन हटाउन चाहनुहुन्छ त्यो फोटो तपाईले सिलेक्ट गर्नु होला। तपाईले जुन फोटोको ब्याकग्राउन्ड सिन हटाउन चाहनुहुन्छ त्यो फोटोले सिलेक्ट गर्नु होला। जस्ट सिम्पली मैले यस फोटोले सिलेक्ट गरे। सिलेक्ट गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा आइसकेको छ। अब तपाईले देख्न सक्नुहुन्छ यहाँनिर मेरो लोडिङ भइसकेको छ। लोडिङ भइसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ मेरो फोटोको पुरै ब्याकग्राउन्ड सिन हटिसकेको छ। अब हामीले यसलाई डाउनलोड गर्नुपर्ने हुन्छ। डाउनलोड भनेर लेखेको छ, यसमा एकचोटी टच गर्नु होला। डाउनलोडमा टच गरिसकेपछि हाम्रो फोटो डाउनलोड भइसकेको छ। आफ्नो मोबाइलको होम स्क्रिनमा जानु होला। होम स्क्रिनमा गइसकेपछि ग्यालेरीमा एकचोटी टच गर्नु होला। टच गरिसकेपछि अब यो फोटो कहाँनिर डाउनलोड भइसकेको छ डाउनलोड भन्नेमा जानु होला। यहाँनिर देख्न सक्नुहुन्छ मेरो मोबाइलको होम स्क्रिनमा यहाँनिर मेरो फोटोको पुरै ब्याकग्राउन्ड सिन हटिसकेको छ। तपाईले सजिलैसँग यसरी हटाउन सक्नुहुन्छ। मैले भिडियो पनि राखिदिने छु। यति गरिसकेपछि तपाईहरुले पक्कै पनि बुझ्नु भयो होला। भिडियो एकदमै लामो बनेको छ तर राम्रो बनेको छ। तपाईले राम्रोसँग भिडियो हेर्नु होला। त्यसपछि तपाईले सजिलैसँग आफ्नो मोबाइलबाट युट्युब थम्बनेलहरु बनाउन सक्नुहुन्छ, युज गर्न सक्नुहुन्छ, सेट गर्न सक्नुहुन्छ। यति गरिसकेपछि तपाईले पक्कै पनि बुझिसक्नु भयो होला आफ्नो मोबाइलबाट युट्युब थम्बनेल कसरी बनाउने भन्ने बारेमा। भिडियो कस्तो लाग्यो र भिडियो मन परे एक लाइक एक सब्स्क्राइब गर्न नभुल्नु होला भन्दै थ्यांक्स फर वाचिङ।